दार्जिलिङ शहरको एसडी लामा रोडमा अब गाडी चल्ने छैन, तर यसै रोडमा अवस्थित 717 होटलदेखि ओह्रालो अब उसो बाइकको पार्किङ पनि बन्द गरिएको छ। अब यस रोड भएर गाडी तथा बाइकहरू कुद्न पाउने छैन अनि यस स्थानका फुटपाथ व्यापारीहरूले पनि दोकानदेखि बाहिर सामानहरू राख्न पाउने छैनन्। दार्जिलिङ ट्राफिक पुलिसले जनताको सुविधालाई ध्यानमा राखेर गत केही दिनदेखि एसडी लामा रोडमा पनि गाडीहरू कुद्न दिइरहेको थियो, तर अधिकांश जनताको विरोधलाई केन्द्र गरेर नै दार्जिलिङ ट्राफिक पुलिसले बुधबारदेखि यस रोडमा गाडी कुद्न दिन बन्द गरेको छ। यति मात्रै होइन, पानी तथा सामानहरूको लोड अनलोडको लागि यहाँ राति 8 बजेपछि मात्रै अनुमति दिइने भएको पनि दार्जिलिङ ट्राफिक ओसी विकास चामलिङले बताएका छन्। यसै विषय लिएर ट्राफिक पुलिसले दार्जिलिङका होटलहरूका मालिक वर्ग, फुटपाथ व्यापारी साथै दार्जिलिङका विभिन्न मोटर सिन्डिकेटका प्रतिनिधिहरूसित एक बैठक गरेको थियो। तपाईँको भन्नु पर्यो भने चाहिँ तपाईँको किन कति दिन अगाडि चाहिँ हामीले एउटा एसडी लामा चाहिँ हामीले वान वेको लागि एउटा खोलेको थियौँ। त्यो खोल्नुको मुख्य कारण चाहिँ त्यो कि अब दार्जिलिङ एउटा सानो जग्गा र अलिकति गाडीहरू यसो सिजनको टाइममा र उसको टाइममा चाहिँ अलिकति बेसी भएको कारण चाहिँ हामी एसडी लामा खोल्दा चाहिँ हामीलाई अलिकति सुविधा हुन्छ कि गाडीको फ्री फ्लो हुन्छ कि भन्ने एउटा हाम्रो एउटा ध्याय थियो हाम्रो दार्जिलिङ पुलिसको तर्फबाट, र त्यसै कारण चाहिँ हामीले त्यो एउटा खोलेको थियौँ। तपाईँको त्यो माथिबाट जुन चाहिँ के भन्छ त्यो पोलोनिया टु तपाईँको यो बाटा मोडसम्म चाहिँ हामीले एउटा खोलिदिएको थियौँ, तर त्यसमा चाहिँ कतिवटा सिन्डिकेटहरू छ, जस्तै होटल 770 चाहिँ त्यो एउटा पार्किङ पनि छ, त्यहाँ सिन्डिकेटहरू पनि छ, र 770 मुनि चाहिँ त्यो कतिवटा गाडीहरू कतिवटा घरकै आफ्नै पर्सनल गाडीहरू राख्थ्यो र कतिवटा त्यो बाइकहरू राख्थ्यो, र त्यहाँसम्म त होटल 770 त पहिल्यैदेखि नै चल्दै थियो गाडीहरू, र अब चाहिँ हाम्रो त्यो जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ हिजो जुन चाहिँ हाम्रो मिटिङ बसेर हामी खासमा मिटिङ बस्नुको कारण पनि हाम्रो योभन्दा अगाडि एउटा हामीले त्यो जुन चाहिँ हामीले बाटो खोलेको थियौँ त्यो खोलेको कति दिन पछाडि चाहिँ हामीले एउटा चार पाँचको एउटा फेसबुकमा या एउटा मिडियामा मार्फत हामीले चार पाँचको त्यहाँनिर एउटा सोसियल मिडियामा चाहिँ भाइरल गरेको रहेछ कि त्यो एउटा मान्छेले भाइले एउटा भाइरल गरेको रहेछ, त्यसको आधारमा चाहिँ हामीले हिजो एउटा मिटिङ गरेको थियौँ। त्यो मिडियामा चाहिँ लेखेको रहेछ धेरै मान्छेहरूले जनताहरूले असुविधा महसुस गरेको रहेछ त्यो बाटो गाडी चलाउँदा चाहिँ, र त्यो महसुस गर्दा चाहिँ हामीले त्यो गरेको हिसाबमा चाहिँ त्यो भेटेको आज महसुस गरेको छ कि त्यो बाटो गाडी चलायो चाहिँ धेरै असुविधा हुन्छ भन्ने, र हामीले चाहिँ र त्यसै कारण चाहिँ हामी त्यो भिडियो हेरेर चाहिँ हामी दार्जिलिङ पुलिसको तर्फबाट चाहिँ हिजो हामीले सबैले त्यो एसडी लामा रोडमा जति पनि छ हकर्सहरू भयो, सिन्डिकेट भयो, होटलहरू भयो, त्यो जति पनि फुटपाथमा राखेको छ तिनीहरूलाई हामीले सबैलाई हिजो बेलुका 6 बजी बोलाएर चाहिँ हामी मतामत एउटा जान्न चाहँदा चाहिँ त्यो चाहिँ के भयो भन्दा चाहिँ त्यो बाटोमा चाहिँ जति गाडी नचलाएकै राम्रो हो भन्ने चाहिँ हामीले जान्न पायौँ, र आज दिन हामीले एउटा डिसाइड लियौँ कि त्यो ओह्रालो चाहिँ गाडी नचलेकै राम्रो हो भन्ने भएर चाहिँ आज दिन चाहिँ हामीले टोटल्ली होटल 770 दिन ओह्रालो चाहिँ गाडी नराख्ने हामीले कुरा गर्छौँ। त्यहाँनिर जुन चाहिँ 770 अपोजिटमा बाइक पार्किङ पनि बनाएको छ त्यहाँनिर है, प्लस यता सिन्डिकेटहरू पनि धेरै मात्रामा भएको छ त्यहाँनिर, त्यसलाई कस्तो स्थानले हेर्नुहुन्छ? सिन्डिकेट त त्यो धेरै अगाडिदेखिको कुरो हो, तर त्यो बाइक पार्किङहरू भयो, त्यो रेजिडेन्सी जो चाहिँ गाडी राखेको छ त्यो चाहिँ हामी होटल 770 ओह्रालोदेखि चाहिँ हामी कुनै राख्ने दिने पनि छैनौँ, र त्यो दोकानहरू छ, दोकानहरू जति पनि छ, दोकानहरू छ, दोकानपाटहरू छ, तिनीहरूलाई पनि हामीले अपिल गरेको छौँ कि तपाईँहरूले त्यो दोकान चाहिँ दोकानको सामानहरू चाहिँ आफ्नो दोकानभित्रै राखिदिने, र त्यो दोकानदारहरूलाई पनि भनेको छ हुनसक्छ दोकानदारहरूको आफ्नो बाइकहरू हुन्छ, गाडीहरू हुन्छ, तिनीहरूलाई पनि त्यहाँबाट हटाइदिने हामीले अपिल गरेको छौँ। सपोज भेटेको खण्डमा चाहिँ तपाईँले हामीले त्यसमा त एकदम पुलिसको तर्फबाट दार्जिलिङ पुलिसको एकदम जरिमाना हुन्छ।